खरसाङ महकुमा अन्तर्गत तिनधारीको 17 माइल स्थित फ्री विल ब्याप्टिस्ट चर्चमा हिमालयन आत्मिक बाइबल स्कुलको दीक्षान्त समारोह सम्पन्न भएको छ। गत 2 जनवरीदेखि थालिएको उक्त बाइबल स्कुल आज 18 दिनसम्म चलेर दीक्षान्त समारोह सम्पन्न भएको हो। तिनधारी र यसको संलग्न क्षेत्रका जम्मा 11 जनालाई लिएर गरेको 18 दिवसीय बाइबल स्कुलमा नानीहरूलाई बाइबलीय शिक्षा साथै आत्मिक शिक्षाहरू प्रदान गरिएको थियो। आज सम्पन्न दीक्षान्त समारोहमा तिनधारी क्षेत्रको 4 जना पास्टरहरूलाई पनि हिमालयन आत्मिक बाइबल स्कुलको पक्षमा सम्मान गरिएको छ। म पास्टर अल्बर्ट तिनधारी सक्रमणबाट र हिमालयन आत्मिक बाइबल स्कुल चाहिँ 2015 स्थापित भएर अहिले 8 ब्याच हो अनि योपालि चाहिँ यो कोरोना र अमेरिकनको महामारीको बिचमा पनि हामीले है सरकारी प्रोटोकललाई पालन गरेर हामीले यसरी बाइबल स्कुल गर्नमा परमेश्वरले हामीलाई सहायता गर्नुभयो र हामीले 2 तारिक बेलुका 3 तारिकदेखि क्लास सुरु गरेर आज 20 तारिकसम्म चाहिँ यसरी 18 दिन बाइबल स्कुल गर्न सफल भयौँ। परमेश्वरले सहायता गर्नुभयो, धन्यवाद होस्। र विशेष म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यस्तो बिचमा पनि हामीले नानीहरूलाई 11 जना नानीहरूलाई बाइबलको कुराहरू सिकाउन पायौँ अनि तिनीहरूले सिकेर धेरैवटा सब्जेक्टहरू तिनीहरूलाई दिन सक्यौँ, परमेश्वरको कुराहरू सिकाउन पायौँ अनि विशेष परमेश्वरलाई धन्यवाद होस्। अनि यसरी हामीलाई हरेक मण्डलीहरूबाट हरेक पास्टरहरूबाट हामीलाई सहायता गरिदिनु भयो अनि उहाँहरू पनि सबैजनालाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। आज दीक्षान्त समारोह थियो ग्रेजुएसन र हामीले विशेष गरेर यस फिल्ड ब्याप्टिस्ट चर्चमा आजको वक्ता रेभरेन्ड आसनल लोखिङ नागाल्यान्डबाट हुनुहुन्थ्यो अनि उहाँलाई हामीले मुख्य वक्ताको रूपमा स्पिकरको रूपमा बोलाएका थियौँ र साथै फेरि आज हामीले 4 जना पास्टरहरूलाई पनि एउटा पास्टरलाई परमेश्वरले है परमेश्वरको स्थानमा परमेश्वरले पास्टरलाई सम्मान गर्नुहुन्छ, त्यसरी नै हामी मानिसहरूले पनि पास्टरलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ एउटा पास्टरको मण्डलीमा ठुलो भूमिका हुन्छ भनेर एउटा बुझाउन चिनाउनको लागि चाहिँ पास्टरलाई हामीले सम्बोधना गरेको हौँ र पास्टर दानियल तामाङज्यू अनि पास्टर विनोद थापा अनि पास्टर लरेन्स विश्व र पास्टर जोन सुब्बाज्यू हामी सबै तिनधारेका पास्टरहरूलाई यस बाइबल स्कुल तर्फबाट सम्बर्धना भयो। यो बाइबल स्कुल आगामी दिनमा पनि हुन्छ अनि पूर्ण भिजनको साथमा अनि परमेश्वरमा प्रार्थनाको साथमा वर्षमा 1 पल्ट हुन्छ।